किनेमाको झोल रेडी भयो एकदमै पिरो बनाएको छ खोर्सानी मज्जाले हालेर है अनि अचार चाहिँ यो धेरै अचार खाने मान्छे है यतिखेर मम्मीको बनायो हेलो मम्मी 5 मिनेटमा तिमी युकेबाट नेपाल पैसा पठाउनु कसरी किन टेन्सन लिन्छ प्रिया ट्याप ट्याप सेन्ड मनी छँदैछ त ट्याप ट्याप सेन्ड हो त है ल माफी गर्छु तपाईँ जानु मैले त 5 मिनेटमा नेपाल पैसा पठाइसके अब तपाईको पालो भनेको समयमा पैसा पुग्ने अरु रेमिट भन्दा बढी रेट पाउने त्यो भन्दा अरु के खोज्ने प्रोमो कोड सृजना1010 तपाईले युज गर्नुभयो भने 10 पाउन्ड एक्स्ट्रा भोजर प्राप्त गर्न सक्नुहुनेछ अब भएन त संसारको मज्जा आज चाहिँ मेरो किचनमा खतरा रेसिपी पाक्दैछ लट्टे चाहिँ दुई पखाली गर्दैछु मज्जाले केलाएर यो चाहिँ 4-5 चोटी मज्जाले धुनुपर्ने हुन्छ न त चाहिँ क्रिक हुन्छ क्या अनि मैले चाहिँ धुइ पनि सकेँ अनि टक्कसँगले तारिराखेको छु हेर्दा मगमग बास्ना आउँदैछ र अर्को मगमग बास्ना आउने अब यो कतिलाई नमिठो गनाउन पनि सक्छ होइन किनेमा मलाई चाहिँ धेरै मिठो बास्ना आउँछ अनि साथमा चाहिँ किनेमामा चाहिने सामग्री एकदमै नर्मल तरिकाले पकाउँछु म हरेक कुरा तपाईहरुलाई पनि थाहा छ र अब पकाउन स्टार्ट गरेँ हल्का एउटा टमाटर पनि लगाउँछु त्यसपछि चाहिँ नुन अनि अलिकति गरम मसला लगाएर छोपिदिएँ यसलाई चाहिँ मज्जाले पर भुट्दै पकाउँदै यसलाई चाहिँ ब्लेन्ड गर्नुपर्ने हुन्छ हैन अनि म चाहिँ मज्जाले ब्लेन्ड गर्दैछु कस्तो मिठो होला जस्तो छ के यसमा चाहिँ विशेष भनेको यसको विशेषता भनेको चाहिँ लसुन र अदुवा हो के लसुन र अदुवा चाहिँ पिसेको हैन काटेको लगायो भने मिठो हुन्छ है अनि त्यसपछि मज्जाले ब्लेन्ड गरिसकेपछि किनेमा लगाएँ म हैन आज चाहिँ मज्जाले काँचो किनेमा गर्दैछु सुकेको हैन यो चाहिँ आलु किनेमा हो एकदम मिठो हुन्छ अनि यतिको भइसकेपछि पकाएर अब चाहिँ मैले पानी हाल्नु पर्ने हुन्छ क्या अब मज्जाले म चाहिँ पानी लगाएर रससँगको मज्जाले खाने विचार छ क्या मेरो चाहिँ आज त्यही भएर झोल मज्जाले लगाएँ त्यसपछि छोपेर राखेँ त्यसपछि अर्को कन्तीमा म लट्टे पकाउन थाल्छु लट्टेमा चाहिँ मैले पड्काउने भनेको मेथी र के भन्छ लसुन मात्र हो कि अरु के पनि हाल्दिनँ अनि त्यसपछि यो सुकेको खोर्सानी पायो अनि नुन त्यति नै हो त्यति नै हुँदा पनि संसारकै मिठो हुन्छ पाकी पनि सक्यो अलिअलि आलु काँचो नै मिठो हुन्छ त्यसपछि धनिया लगाउँछु मेरो किनेमामा भक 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 उम्लिँदैछ त्यसपछि अलिक पिरो बनाउनको लागि माथिबाट हरियो खोर्सानी चप गरेर हाल्छु यसले अझै धेरै थप मिठो बनाउँछ अब मेरो चाहिँ सबै पाक्यो है पाकेर अब सर्भ गर्नु पर्यो भ्लग बनाउनको लागि अब भ्लग बनाउने ठाउँमा पनि राखिसके टक्कसँग मिलाएर बुढा पनि रेडी हुनुभएको छ खानको लागि सब हामी दुवैजना खान्छौँ हाम्रो खाना रेडी भइसकिसकेको छ आज चाहिँ हामी अर्ग्यानिक खाना गरिरहेका छौँ सबै लट्टेको साग है बडा लट्टेको साग चाहिँ आज कहिलेकाहीँ हाम्रो मेरो घर नजिकै चाहिँ हाम्रो घर नजिकै चाहिँ इन्डियन ग्रोसरी छ त्यहाँ चाहिँ कहिलेकाहीँ लट्टे ल्याउँछ क्या अनि ओ माई गॉड कस्तो मनपर्छ पहिला मन पर्दैन थियो साँच्चै भन्नुपर्दा नेपालमा हुँदा अहिले चाहिँ मनपर्छ अब पाउँदैन नि त बारीमा छरेको छु अब पछि समर हुन्छ कि अनि ल किनेमाको झोल रेडी भयो एकदमै पिरो बनाएको छ खोर्सानी मज्जाले हालेर है अनि अचार चाहिँ यो धेरै अचार खाने मान्छे है यो चाहिँ सिल्टिमुर हैन सिल्टिमुर है यो चाहिँ सिल्टिमुर र सानो खालको टमाटरको लोकल टमाटरको अचार अनि यो चाहिँ फ्रेस म्याङ्गो रे आँप काँचो आँपको अचार मलाई कस्तो मनपर्छ काँचो आँप अनि अचार झन् मनपर्छ है अनि हामीले एकदमै सिधा सिम्पल खाना छ केही पनि छैन अब हामी यति भन्दै खान्छौँ लेट्स रक ओके लेट्स रक किनेमा फेरि पकाउँदा चाहिँ घर नै पुरै टङ गनाउँछ है अब हामी बास्ना आउँछ भनौँ अब हामी चाहिँ खाने भएर हामीलाई खासै फरक हुँदैन तर नखाने मान्छे आयो भने चाहिँ मान्छे बस्न सक्छ जस्तो लाग्दैन यो किनेमा पकाउँदा अनि हात मजाले धुँदा पनि एक दिनसम्म चाहिँ गनाउँछ बास्ना आउँछ अनि हामी चाहिँ अब खाना थाल्छौँ है एकदम भोक लगाइदिनु पर्यो नि ल अलि धेरै लगाइदिनु एकैचोटि
ए चम्ची चाहिँ अचारको लागि ल्याउनु पर्छ नि है ल हामी खान्छौँ खाँदै बोल्छौँ है म्याङ्गो म्याङ्गो एकछिन आफै गर्छ किनेमा उपर दामी छ ल यसको ल यो चाहिँ किनेमा चाहिँ फ्रेस किनेमा हो अरू बेला चाहिँ सुकेकोहरू प्रायः खान्थेँ अहिले चाहिँ फ्रेस छ यो चाहिँ मैले बनाएको छैन कसरी दिएको अरे कसले दिएको मलाई लिम्बू फ्यामिलीको बोजूले दिनुभएको ए लिम्बू फ्यामिली थ्याङ्क यू सो मच बोजू कस्तो मिठो किनेमा बनाउनुहुन्छ नि बोजूले त लाउनु पिर्सियो नि त चटपट सिम्पल बनाउनु चाहिँ एकदम मिठो हुन्छ लट्टेको छ ए हुन्छ दाजु हुन्छ त्यसो भए म तपाईँलाई कन्फर्म गर्छु नि म डिटेल मागेको छु पठाउँछ होला नि भोलिसम्ममा हुन्छ दाजु हुन्छ हस् दाजु हस् थ्याङ्क यू दाजु लाग्छ नै दाजु खाँदै बोल्नु फ्रेस लट्टे क्या कस्तो मिठो है पहिला किन लगाइ त कस्तो मिठो हो ल फ्रेस टेस्टी छ अघि आँप खाइदियो एउटा कस्तो पिरो क्या जिब्रोलाई डेट गरिदियो त्यस्तो आउँछ भोकको बेला त नबोलेको है किनेमा चाहिँ खासमा साँच्चै भन्नुपर्दा हाम्रो राई र लिम्बूको चाहिँ राष्ट्रिय खाना नै भन्छ नि राष्ट्रिय तरकारी के भन्छ यो चाहिँ राई र लिम्बूले मात्रै बनाउँछ जस्तो लाग्छ अहिले त अब अरूले बनाउनु भयो भने थाहा छ तर स्टार्टिङमा चाहिँ राई लिम्बूबाट स्टार्ट भएको अरे यदि म गलत छुइनँ भने यो कुरामा त्यस्तो लाग्छ मलाई सही हुनु पर्ने बटमासबाट बनाइएको हो यो चाहिँ है यो काँचो साह्रै पिरो हो पिरो छ
तपाईँ अहिले कस्तो सेन्सिटिभ भएर खान्छ होइन टकटक नबजाइ कस्तो हाँस उठ्छ मलाई टक्क गर्छ नि त कम्प्लेन आयो नि त अरू चाहिँ बिस्तारो अहिले त यो मेरो चाहिँ बेस्ट हो क्या सबै बेस्ट हो तर यसमा बर मिठो हुन्छ कसको फेभरेट हो प्लिज मेन्सन गर्नु होला किनेमा डाइटिङ गरौँ भनेको भएन फेरि म भात खान चाहन्छु पुरा ल्याइदिनु सक्नुहुन्छ मेरोमा होइन अम्मा भात एक भारी ल्याइदिनु भएको छ आज खानु धेरै नखाउँ तिमीलाई मात्रै ल्याइदिएँ म त धेरै राख्छु मलाई फेरि खानु न भएन भएन खोर्सानी मलाई चाहिँ हेर्नु अझै किनेमा छ ए होस् ल त्यो यति नै खाऊँ त अचारसँग खान्छ त्यो चाहिँ भोलि खान्छु म यहाँ भएको सबै मेरो बेस्ट हो तर मेरो बेस्ट त पकाउँछ नि म लट्टु छ भने अलिक गर्मी हुन थालेको छ तातो न है गर्मी नै भयो होला भोक लाग्यो भात राख्नु किनेमाको झोल अनि त्यसपछि किनेमाको अचार पनि दामी हुन्छ है किनेमाको अचार क्या बास्तासँग कस्तो मिठो छ कस्तो मिठो भयो त्यही भएर बोल्दै बोलेन होला धेरै बोलिन सकेर मात्रै बोल्ने मसँग थप्दिनँ कि थपेँ अरू थप्दिनँ भन्नाले मासु भात थप्दिनँ कि भात पानीमा थप्नुहुन्छ अरू बेला पनि थप्नु हुँदैन र आज थप्दिनँ कि आज कसले गर्दा त किनेमाले गर्दा थपेको निकै हामी भेज खान थालेको छ है आज त टाकटुक सक्यौँ त है नताले उब्रिन्थ्यो होइन
सानो हुँदाखेरि क्या गाउँघरमा यो लट्ठी त रोप्दैन नि त आफै उब्रिन्छ नि त गाउँमा त आफै उब्रिन्छ होइन गाउँघरमा त थोरै मान्छेले मात्रै खान्छ त्यसले खाँदैन क्या अहिले यस्तो टेस्टी हुँदो रहेछ यसलाई नकिनेर सुँगुरलाई पो दिन्छ त यो राइट सुँगुर खान्छ सुँगुर त मिठो खाँदो रहेछ नि त सुँगुर त मिठो मिठो खाँदो रहेछ क्या यो आँप है अझ साउनमा यो के अरे पानी परेर हावाले यति झार्छ कि भुइँमा त्यति कुहेर जान्छ के हुने अहिले तर टमेटो गरेर यस्तो दामी हुँदो रहेछ नि त एउटै साग छोड्नु हुँदा मैले आजै सबै सकेँ मेरो पेटमा अलिक भात रहन्थ्यो होइन साह्रै मिठो भयो कस्तो मिठो म त घर आए फेरि बेलुका खान्छु होला सुतेर उठेर पानी पिरो पनि भयो सबै पिरो थियो नि त कस्तो मलाई नेपालको उयो याद आयो यो फ्रेस आँपकोमा चाहिँ एकदम खुर्सानी भिजाइदियो क्या मैले यहाँ आइकन फर्स्ट टाइम यो आलु उयो खाएको किनेमाको झोल हामीले ए अचार मात्रै न त खाइदियो सुकेको मात्रै खान्थ्यो अचार मात्रै खान्थ्यो त्यो झोल खानु लोभ लाग्थ्यो क्या अब थोरै हुन्थ्यो नि त अनि यो बर्स किन फेरि आफूले बनाएको होइन अरूले दिएको हेर्नुहोस् कस्तो धेरै मनपर्छ नि त मलाई किनेमा त ओभर मनपर्छ यो मान्छेलाई हात पनि चातेर खाएर प्लेट पनि चातेर चातेर चाटेर कस्तो त बोलेको त अनि यसरी कहिले सक्दैन होइन तुलाङ न म बोल्दैछु क्या के बोल्दै थिएँ म के बोल्दै थिएँ क्या ए सुकेको मात्रै खान्थ्यौँ नि त हामीले झोल अरू काँचो चाहिँ खानु लोभ लागेर थोरै भएर अझ काँचो खाएको नेपालमा त खाएको नेपालमा त आफै बनाउनु हुन्थ्यो नि मम्मीहरूले अनि त्यही भएर मिठो हुन्छ त्यही नेपालको झलको आयो ओहो म बोल्नै त बोलिनँ होला आज खाँदा यस्तो म अझै एक थाल भात खान मन लागिसक्यो तर म खाँदिनँ म अहिले डाइटिङ गर्दैछु उल्टो बाटो है त्यो चाहिँ प्लेट खाएर डाइटिङ म सक्दिनँ डाइटिङ गर्नु अनि रुचेन भने मात्रै हो यस्तो मिठो भयो यस्तो मिठो भयो मेरो चाहिँ प्लेट ठिकै छ है उसको सबै कति चाटेर सफा म चाहिँ चाट्ने भनेको छ फेरि चाटेन भने मलाई कस्तो खाएको जस्तो लाग्दैन नि त त्यही भएर कति सफा कतिले त भन्नुहुन्छ होला कस्तो फोरी हो चाटेको थाहा नेपाली हो नि नेपालले गर्छन् नि हामी त्यसरी हाम्रो नेपालीपन भनेकै त्यही हो नि मौलिकता फेरि यता गोरा पल्टेर चम्चीले खाएर आइरहनु मेरो हात मैले खान्छ सबैको हात त मैला हुन्छ नि हुन त तर धोएर खानुपर्छ बुढा त जहिले चम्चीले खानुहुन्छ तर ठिकै छ मान्छेको बानी त्यसो बानी रहेछ अब गर्नु भन्नु चाहिँ भन्नु मिल्दैन हुन त तर पनि भनेको म चाहिँ चम्चीले खाँदा चाहिँ अलिक अगाएको हुन्छ नि भात खानु मन लागेको छैन भने चाहिँ म चम्चीले खाने हो क्या त्यही भएर थाहा छ मेरो भुँडी नलागेको चम्ची खाँदा अलिकति धेरै खाइँदैन नि त म चम्चीले खायो भने त ए साथै म अबदेखि चम्चीले खान थालौँ क्या अनि म स्लिम हुन्छु कि है किन चम्चीले म अलिक रुच्दैन क्या मलाई खाना अगाउँदिनँ पनि खाए जस्तो पनि लाग्दैन अनि त्यतिकै छोडिदिन्छु बिचमै हातले सबै मैला सोर्नुपर्छ नि खान पनि मन पर्दैन मजा भयो तपाईँलाई पनि भोक लागिहाल्यो भने तपाईँले खानु होला तपाईँहरूकोमा किनेमा छ भने पकाएर खानु होला मैले जसरी नै सिम्पल कसरी पकाउने भने अघि देखाइहालेँ होइन एकदमै सिम्पल म केही नै हाल्दिनँ झन् यो किनेमामा त त्यो कुटेको मसलाहरू केही पनि हाल्दिनँ त्यही जिन्जर गार्लिक त्यो पनि चप गरेको मात्रै अनि प्याज पनि नहाल्दा नि हुन्छ खासमा त होइन मसला पड्कायो त्यही नुन बेसेर हाल्यो त्यति गर्दा नै मिठो हुन्छ क्या केही पर्दैन अकबरी सुनलाई कसिला पनि पर्दैन क्या त्यही भएर मिठो चिजलाई हाम्रो अर्ग्यानिक कुराहरूलाई हाम्रो नेपाली टिपिकल नेपाली खानेकुरा अकबरी सुनलाई भन्छ नि अकबरी होइन अकबरी भन्छ क्या तपाईँलाई चाहिँ केही थाहा छैन
अकबरी भनेको त अब अहिले फर्स्ट टाइम सुन्दैछ। हेर न अब त्यस्तो। अनि हाम्रो नेपाली अथेन्टिक खानेकुराहरूमा चाहिँ खासै धेरै मरमसला पनि पर्दैन कि आफै नै मिठो हुन्छ। अनि यो किनेमा चाहिँ राई लिम्बूको चाहिँ अथेन्टिक खाना हो है, राई र लिम्बूको चाहिँ लोभ हुन लागेको खाना हो, तर लोभ हुन दिनु हुँदैन, लोभ हुन दिनु हुँदैन। हामी युवा पुस्ताले सिक्नुपर्छ बनाउनु। न्यू जेनेरेसनले अब मलाई नि आउँछ बनाउनु, तर मलाई अल्छी चाहिँ लाग्छ। छोराछोरीले अब गरेन भने फाल्टै कुरो, तर हाम्रोसम्म त लोभ हुँदैन। हुँदैन, पछि पनि म त छोराछोरीले सिकाउँछु नि। अनि मेरो हात कस्तो मिठो भयो। त्यही हो, अब के भन्नु, तपाईँहरूलाई अब म्याक्सिमम् धेरै खानेकुरा खाएकै भ्लगहरू मन पराउनुहुन्छ है। त्यही भएर अब चाहिँ यो मुकबाङ भ्लग, कम्पिटिसन भ्लगहरू चाहिँ नगरौँ भनेर सोचिरहेको हुन्छु। फेरि तपाईँहरूलाई त्यही मनपर्छ है, तर अरू भिडियोहरू पनि मन पराइदिनु होला होइन। तपाईँहरूलाई अब त्यही त हो, हामी भ्लगर भइसकेपछि चाहिँ तपाईँहरूले जे डिमान्ड गर्नुहुन्छ तपाईँहरूको ध्यानलाई पनि मध्यनजर गर्नु पर्यो। त्यही भएर पनि हो। अनि अर्को कुरा चाहिँ ट्याप सेन्ड, अघि अगाडि मैले तपाईँलाई सर्ट क्लिप देखाएँ। ट्याप सेन्डबाट तपाईँले पैसा पठाउनु सक्नुहुनेछ। यदि तपाईँहरू नेपाल पठाइराख्नुहुन्छ, पठाउनु पर्ने छ भने चाहिँ अहिले चाहिँ अफर पनि छ, 10 पाउन्ड भाउचर प्राप्त गर्न सक्नुहुन्छ सृजना 1010 युज गर्नुभयो भने। अनि फर्स्टमा चाहिँ तपाईँले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। अनि एप्लिकेसन डाउनलोड गरिसकेपछि त्यहाँ तपाईँले साइनअप गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँको एड्रेसहरू, फोन नम्बर के माग्छ। त्यसपछि तपाईँले तपाईँको ब्याङ्क एकाउन्ट हाल्न लगाउँछ। त्यो लगाइसकेपछि तपाईँले कहाँ पठाउने टक रेटहरू पनि राम्रै छ। अहिले घटेको छ अलिक होइन, सबैतिर एकदमै घटेको छ। पैसा त निकै घटेको छ, शुल्क भाव बढेको छ, पैसाको रेट घटेको छ। यो युक्रेन र रसियाको युद्धले गर्दा हो, एकदमै धेरै घटेको छ पैसा चाहिँ। ओ माई गड, धेरै नै घटेको छ है। मलाई संसारकै धेरै घाटा भइरहेको छ यो पैसा घटेर, किनभने मेरो नेपालसँग कारोबार हुन्छ नि त, त्यही भएर। अनि तपाईँहरू मजाले पैसा पठाउन सक्नुहुन्छ। अरू एप्लिकेसनहरू भन्दा अलिकति रेट माथि नै हुन्छ। अनि एकैछिन पैसा पुग्छ, 5 मिनट्सभित्र पुग्छ। अर्जेन्ट तपाईँले पैसा पठाउनु पर्नेछ। कसरी पठाउनु त्यो भन्दा न, मैले अघि भनिसकेको छु। अनि अर्को चाहिँ राम लिम्बू र सन्जु मोक्तान चाहिँ आउँदै हुनुहुन्छ युके टुरको लागि। त्यसको लागि चाहिँ तपाईँहरूले टिकट लिइसक्नुभयो, अरू लिनुभएको छैन। यो चाहिँ युके वासीको लागि मात्रै है, यो अहिलेको जानकारी चाहिँ। अनि छैन भने पनि तपाईँहरूले सम्पर्क गर्नुहोला टिकटको लागि। अल्डरसट अनि आशफोर्डमा चाहिँ म पनि आउँदैछु एज अ होस्ट है। तपाईँहरू पनि आउनुहोला, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ है। अनि अल्डरसट चाहिँ जुन 3 अनि आशफोर्ड चाहिँ जुन 4 रहेको छ। अनि उहाँहरूको अरू सोहरू पनि रहेको छ। त्यसको लागि चाहिँ तपाईँहरूले पोस्टरहरू हेर्नु होला होइन, पोस्टरहरू हेर्नु होला। थ्याङ्क यू सो मच फर हाम्रो भ्लग हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। आज हामीले साह्रै मिठो अर्ग्यानिक नेपाली संसारकै मिठो अर्ग्यानिक किनेमा होइन, अनि फ्रेस आँपको अचार कसरी बनाउने भनेर देखाएको छौँ। सिल्टुम्बो र टमाटरको अचार सिल्टुम्बो टमाटरको पनि छ, तर आज बेस्ट अफ द बेस्ट, सबै बेस्ट नै हो। अहिले उब्रेको चाहिँ त्यही मात्रै छ, सिल्टुम्बो टमाटर मात्रै। त्यही दुईवटा ल्याएको नि त, त्यही भएर कसरी पकाउने भनेर हामीले देखाएको छौँ, हेर्नु होला, मन पर्यो भने खानु होला। यति भन्दै हामी अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छौँ। हामी बिदा हुन चाहन्छौँ। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभन्नु होला। नमस्ते, लभ यु, बाइ बाइ। हांसा तिमी हजार चोटी हाँसो मेरो थपिदिउला, बाचा तिमी हजार वर्ष